नेपाल र भारतबीच 7वटा सम्झौतामा हस्ताक्षर। भारतसँग दीर्घकालीन ऊर्जा व्यापारको बाटो खुल्यो। 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने मोदीको घोषणा। निर्माणाधीन संसद भवनको हालसम्मको समग्र प्रगति 50% मात्रै। समयमा सम्पन्न हुनेमा शंका। निर्धारित समयभित्र सम्पन्न गर्न सभामुखको निर्देशन। र बजेट सार्वजनिक भएसँगै घटेको बजारमा बिहिबार भने दोहोरो अङ्कको सुधार। कारोबार रकम 1 अर्ब 65 करोडमा खुम्चियो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल र भारतबीच 7वटा सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका दौरान नेपाल भारतबीच 7 मुख्य सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल र भारतका प्रधानमन्त्रीको संयुक्त पत्रकार सम्मेलनमा ती सम्झौताहरू भएको जानकारी दिएको हो। नेपाल र भारतबीच 7वटा सम्झौतामा हस्ताक्षर भएको छ। भारतको हैदराबाद हाउसमा गरिएको वार्तामा नेपाल भारत पारवहन सम्झौता नवीकरण गर्ने सहमति भएको छ। सीमापार पेट्रोलियम पाइपलाइनलाई अमलेखगञ्जबाट चितवनसम्म ल्याउने र सिलिगुडीबाट झापासम्म पुर्याउने सहमति भएको पनि छ। सीमापार पेट्रोलियम पाइपलाइनलाई अमलेखगञ्जबाट चितवनसम्म ल्याउने र सिलिगुडीबाट झापासम्म पुर्याउने सहमति भएको छ। 7 अर्बको लागतमा 2 पेट्रोलियम पाइपलाइन र एउटा टर्मिनल बनाउने नेपाल र भारतबीच सम्झौता भएको हो। प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल र भारतीय पेट्रोलियम मन्त्री हरदीप सिंह पुरीले समझदारी पत्र आदान प्रदान गर्नुभयो। समझदारी पत्रमा भारतको सिलिगुडीदेखि नेपालको झापासम्म पेट्रोलियम पाइपलाइन र टर्मिनल निर्माण गर्ने उल्लेख छ। त्यस्तै मोतिहारी अमलेखगञ्जसम्म रहेको हालको पेट्रोलियम पाइपलाइनलाई चितवनको लोथरसम्म विस्तार गर्ने समझदारी भएको छ। त्यस्तै परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने, चाँदनी दोधारामा एकीकृत जाँच चौकी बनाउने, तल्लो अरुणको पीडीए गर्ने र फुर्कोट कर्णाली जलविद्युत परियोजना भारतीय कम्पनीले बनाउने सहमति पनि भएको छ। 669 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजनाको विकासको लागि सतलज विद्युत निगम एसजेभिएन अन्तर्गतको एसजेभिएन लोअर अरुण पावर डेभलपमेन्ट कम्पनीसँग पीडीए भएको हो। पीडीएमा नेपालका तर्फबाट लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र भारततर्फका सतलज विद्युत निगमका सीएमडी एनएल शर्माले हस्ताक्षर गर्नुभयो। भारतीय कम्पनी सतलजले 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना अरुण तेस्रो बनाइरहेको छ भने अरुण 4 मा नेपाल विद्युत प्राधिकरणसँग संयुक्त लगानी गर्ने गरी समझदारी भइसकेको छ। पीडीए भएको तल्लो अरुण सतलजले हाल निर्माण गरिरहेको अरुण तेस्रोको क्यास्केड प्रोजेक्ट हो। आयोजनाबाट उत्पादित बिजुली मध्ये 21% बिजुली निशुल्क पाउने गरी पीडीए भएको छ। यसअघि अरुण तेस्रोमा नेपालले 21.9% निशुल्क ऊर्जा पाउने गरी पीडीए भएको थियो। पत्रकार सम्मेलनमा बोल्दै मोदीले नेपाल भारत दीर्घकालीन सम्झौता मार्फत 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने सहमति भएको बताउनुभयो। आज मैंने और प्रधानमंत्री प्रचंड जी ने भविष्य में अपनी पार्टनरशिप को सुपर हिट बनाने के लिए बहुत से महत्वपूर्ण निर्णय लिए हैं। आज ट्रांजिट एग्रीमेंट संपन्न किया गया है। इसमें नेपाल के लोगों के लिए नए रेल रूट्स के साथ साथ भारत के इनलैंड वाटरवेज की सुविधा का भी प्रावधान किया गया है। आज भारत और नेपाल के बीच लॉन्ग टर्म पावर ट्रेड एग्रीमेंट संपन्न किया गया है। इसके अंतर्गत हमने आने वाले 10 वर्षों में नेपाल से 10,000 मेगावाट बिजली आयात करने का लक्ष्य रखा है। फुकोट कर्णाली और लोअर अरुण हाइड्रो इलेक्ट्रिक परियोजनाओं पर हुए समझौते से विद्युत क्षेत्र में सहयोग को और बल मिला है।
480 मेगावाट क्षमताको फुकोट कर्णाली र 669 मेगावाट क्षमताको तल्लो अरुणको पनि निर्माण सम्झौता भएको छ। भारतीय कम्पनी सतलज जलविद्युत निगमले तल्लो अरुण आयोजना र एनएचपीसी लिमिटेडले फुकोट कर्णाली बनाउने सम्झौता भएको हो। यस्तै 400 केभी क्षमताको न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको भारततर्फको खण्डको शिलान्यास पनि गरिएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा स्विच थिचेर प्रसारण लाइनको शिलान्यास गर्नुभएको हो। यो ढल्केबर मुजाफरपुर प्रसारण लाइनपछि भारतसँग बन्न लागेको दोस्रो 400 केभीको प्रसारण लाइन हो। यस्तै नेपाल र भारत बीच क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्न द्विपक्षीय सम्झौता पनि भएको छ। यो सँगै अब भारतमा भुक्तानी प्रणाली सञ्चालन गरिरहेको दुई कम्पनीहरूको सिस्टम कनेक्ट गर्न सकिनेछ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उपकरणमा आधारित अवतरण प्रणाली आईएलएस सञ्चालन गर्ने बाटो खुलेको छ। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग हैदराबाद हाउसमा भएको भेटपछि आयोजित पत्रकार सम्मेलनमा यसबारे जानकारी दिएको हो। यो सहमतिसँगै अब जुनसुकै मौसममा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजहरूले उपकरणमा आधारित प्रणालीमा रहेर जहाज अवतरण गराउन सक्ने भएका छन्। यसअघि यो प्रणाली जडान भए पनि भारतबाट सञ्चालनको अनुमति नआएका कारण जाडोयाममा हुस्सु लाग्दा जहाजहरूले उडान नै रद्द गर्नु परेको थियो। उपकरणमा आधारित ल्यान्डिङ प्रणालीमा कम भिजिबिलिटीमा पनि जहाज सजिलै अवतरण गर्न सक्छन्। अब नेपालले प्रणाली सञ्चालनको प्रक्रिया पूरा गर्नुपर्छ। यस्तो उडानका दौरान जहाजहरूले भारतको नजिकको बोर्डर छुन सक्छ। सो क्रममा भारतबाट थप अनुमति लिइरहनु पर्दैन। सभामुख देवराज घिमिरेले नयाँ संसद भवनको काम निर्धारित समयभित्र सम्पन्न गर्न निर्देशन दिनुभएको छ। बिहिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको निरीक्षण एवं अवलोकन गर्दै उहाँले ठेक्का समयभित्रै काम सम्पन्न गर्न निर्देशन दिनुभएको हो। उहाँले अहिले ठेक्का प्राप्त समयको हिसाबले काम कम भएको गुनासो गर्दै अबका दिनमा कामले गति लिने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले विगतका प्रतिकूलताहरूलाई अनुकूलतामा बदलेर तोकिएको समयभित्रै काम सम्पन्न गर्नुपर्नेमा समेत जोड दिनुभयो। मैले पहिलोपल्ट हेरेको हो हैन, समयको हिसाबले त जे अघि आइहाल्यो कुराहरू धेरै, अब समयको हिसाबले त्यति गएन, तर विश्वास के छ भने अब यसले स्पिड लिन्छ भने होइन, सबै लाग्नुपर्छ, बढ्नुपर्छ। त्यो मेरो कारणले होइन, राष्ट्रको आवश्यकताको कारणले हो। त्यो पूर्ति गर्नको लागि हामी सबै हिजोका प्रतिकूलताहरूलाई अब अनुकूलतामा बदलेको स्थिति छ, त्यसमाथि हामी विश्वास गरौँ। हिजो प्रतिकूलताहरू थिए, थपे पनि हिजो त्यो टार्गेट मिट गर्न सकेनौँ। अब अनुकूलताहरू चाहिँ पेमेन्टको अनुकूलता, अब यो के अरे एलसी खोल्ने अनुकूलता, सामानहरूको अर्डर गर्ने अनुकूलता, जे उहाँहरूले बताउनु भएको छ, यसले अब विश्वास गरौँ हामी के भने समयभित्र गर्न सक्छौँ। सभामुख घिमिरेले वर्तमान अवस्थामा देशको अर्थतन्त्र सन्तोषजनक नरहे पनि संसद भवन निर्माण कार्यका लागि सरकारले भुक्तानी गर्न आनाकानी नगरेको बताउँदै सबै भुक्तानी समयमा नै दिइरहेकाले निर्माण पक्षले पनि सरकारको आवश्यकतालाई बुझेर निर्माण कार्य समयमा नै सम्पन्न गर्नुपर्ने बताउनु भयो। उहाँले मन्त्रालय र ठेकेदार कम्पनीले एकले अर्कालाई दोष लगाउनु भन्दा आफ्नो काम सम्पन्न गर्नुपर्नेमा बढी जोड दिनुभएको छ। तर सबभन्दा ठुलो च्यालेन्ज के हो आज भन्नुहुन्छ भने देशको अर्थतन्त्र त्यति गतिको छैन। यस्तो बेलामा कतिपय ठाउँमा काम भएको ठाउँमा पेमेन्ट गर्न नसकेर ठेकेदारहरू अप्ठ्यारोमा फर्केको अप्ठ्यारो कुराहरू प्रशस्तै छ। हामी त दिन तलैदेखि आएर ढोगेरै आएका मान्छेहरू छौँ। यसको बावजुद पनि यहाँ राम्रो कुरा भनेको तपाईँहरूलाई पेमेन्ट गर्ने आधार सरकारले राखेको छ। अब यहाँ संसदको कुरा गरिरहँदाखेरि संसदका कर्मचारीहरूले बिहानदेखि खट्दाखेरि खाजा खान नपाएको बारेमै आज हामी दिउँसोभरि छलफलमा छौँ। अब पनि गर्दै छलफल गर्छौँ, किन भन्दा उसको स्थिति यस्तो छ। तर कर्मचारीहरूले त्यस्तो बिहोरेर भए पनि कमसेकम यहाँ काम कसरी चलाउने भन्ने हाम्रो सङ्कट छ, आर्थिक सङ्कट। तर अब यहाँ पेमेन्ट गर्नलाई सङ्कट रहेको छ र यो सङ्कट नरहने गरिकन राज्यले सरकारले व्यवस्था गरेका छ। मन्त्रीजी यो हुनुहुन्छ, सबभन्दा राम्रो चिज यो हो। यदि पेमेन्टको समस्या भइरहेको भए हामीलाई वास्तवमै गाह्रो हुन्थ्यो। पेमेन्टको समस्या नभइसकेपछि आधारभूत चिजको समस्या छैन। अब हाम्रो क्यापासिटीको कुरा, प्रयत्नको कुरा, इमानको कुरा, धेरै कुराहरू चाहिँ होला। उहाँले अघि पनि भन्नु हाम्रो संसदीयले एकले अर्कालाई देखाउने भन्दा पनि यो साझा दायित्व हो। अनुगमनको क्रममा उपसभामुख इन्दिरा राणाले समयको दुरुपयोग गर्नु भ्रष्टाचार सरह भएकाले नयाँ संसद भवन निर्माणको प्रक्रिया समयमा नै सम्पन्न हुनुपर्नेमा जोड दिनुभयो।
म चाहिँ समयको एब्युज समयको दुरुपयोग भनेको पनि करप्सनमा म चाहिँ लिन्छु। यत्रो अवधिसम्म नहुनु भनेको तुरुन्तै एक्सन लिनुपर्छ कि मुखले बोलेर मिठो मिठो शब्द बोलेर होइन एक्सनमा आउनुपर्छ अनि मात्रै हामी सफल हुन्छौँ कुनै पनि कुरामा। सब कन्ट्र्याक्टर राखेर भए पनि उहाँहरूले समय जुन उहाँले एग्री गर्नुभएको छ त्यति समयमा सिधाउनुपर्छ। कस्तो भने टेन्डर लिने हिसाबले मान्छेले त्यो पनि दाम पनि कम राख्छ गर्छ, क्वालिटी हुनु पर्यो होइन। जस्तो यो हाम्रो जुन क्यान्टिनकै कुरा गरौँ न, एउटा दाम राख्छ अनि खाना अर्को दिन्छ, त्यस्तो होइन। एउटा दाम राख्छ क्वालिटी अर्को दिन्छ भने त्यो पनि करप्सन हो र यो चाहिँ टाइममा सुन्नुपर्छ। यता शहरी विकास मन्त्री सीता गुरुङले नयाँ संसद भवन निर्माणको म्याद सरकारले थप्न नसक्ने स्पष्ट पार्नु भएको छ। उहाँले यसअघि पनि सरकारले 2 पटकसम्म म्याद थपिसकेको भन्दै अब ठेक्का समय थप्न नसक्ने स्पष्ट पार्नु भयो। उहाँले आउँदो हिउँदे अधिवेशन नयाँ संसदबाट नै सुरु गर्ने सरकारको योजना रहेको भन्दै कामलाई तीव्रता दिन निर्देशन पनि दिनुभएको छ। उहाँले म्याद थप समस्याको समाधान नभएको उल्लेख गर्दै जनशक्ति बढाएर काम गर्न निर्देशन दिनुभयो। मुख्य लक्ष्य भनेको हामी हिउँदे अधिवेशन यहीँबाट सम्पन्न सुरुवात गर्नुपर्छ भन्ने अठोटका साथ यहाँ म आए पछाडि निरन्तर यसलाई फलो गरिरहेको छु र निर्माणको काम अलिकति सुस्त थियो। यसलाई अलिक छिटो अगाडि बढाउनुहोस् भन्ने हुँदाखेरि अस्ति म आउँदा भन्दा अलिकति केही प्रगति चाहिँ भएको छ। अब अगाडि बढाउनको निम्ति चाहिँ उहाँहरूले जुन जनशक्ति छ जनशक्ति अत्यन्तै थोरै छ, त्यसलाई बढाउनुपर्छ र हाम्रो मन्त्रालयबाट भुक्तानी दिने कुरामा नीतिगत निर्णय गर्ने कुरामा काहीँ कतै कमजोरी चाहिँ कमी कमजोरी भएको छ भने हामी जतिखेर पनि निर्णय गर्न तयार छौँ। तर उहाँहरूले काम चाहिँ टाइममा गर्नुपर्छ। हामी म्याद थप्ने रहर छैन र काम छिटो सम्पन्न गर्ने र म्याद थप यस समस्याको समाधान होइन। मन्त्री गुरुङले तोकेको समयभित्रै काम सम्पन्न हुनुपर्ने र कुनै व्यवधान भए हटाउन मन्त्रालय नीतिगत निर्णय गर्न र समयमा नै भुक्तानी गर्न सक्षम रहेको पनि स्पष्ट पार्नु भएको छ। कुल 5 अर्ब 2 करोड रुपैयाँमा विक्रमसम्म 2076 असोज 16 गते संघीय संसद भवन निर्माण कार्यको सम्झौता भएको थियो। 3 वर्षका लागि सम्झौता भएर 2079 असोजमा सक्नुपर्ने भए पनि कोभिडका कारण 6 महिना समय थप भएको हो। निर्माण कार्य 2079 चैत्र 30 गतेसम्म सम्पन्न गर्ने लक्ष्य लिएको थियो। तर निर्माणको काम हालसम्म समग्रमा 50% मात्रै भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले राष्ट्रिय दुग्ध विकास बोर्ड खारेज हुने कुराले आत्ती हाल्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। बिहिबार राष्ट्रिय दुग्ध विकास बोर्डले विश्व दुध दिवसको अवसरमा ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री भुसालले यस्तो बताउनु भएको हो। उहाँले दुग्ध विकास बोर्ड खारेज गर्ने सरकारको तयारी भए पनि बोर्डलाई पुनर्संरचना गर्ने वा बोर्ड नै राखेर मन्त्रालयले काम गर्ने विषयमा छलफल गरेर टुङ्ग्याउने बताउनु भयो। उहाँले सार्वजनिक संस्थानहरूले संस्था व्यवस्थापन खर्चका लागि आफ्नै स्रोत बनाउनु पर्ने आवश्यकता भए पनि यस्तो नभएको कारण खारेज गर्नुपर्ने अवस्था आएको स्पष्ट पार्नु भयो। उहाँले बोर्ड खारेज भए पनि कर्मचारी व्यवस्थापन गर्ने सरकारको दायित्व भएको पनि बताउनु भयो। आफूले खानाका निम्ति चाहिने उत्पादन चाहिँ सबैले गर्नुपर्छ, यस्ता संस्थाहरूले गर्नुपर्छ। आफूलाई चाहिने उत्पादन चाहिँ गर्नैपर्छ। त्यसो गर्न सकिएन भने त्यसको औचित्य समाप्त हुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। आफ्नो अस्तित्वको औचित्य पुष्टि गर्ने गरी नै हामीले काम अगाडि बढायौँ भने हामी बाँचिरहन्छौँ। जो पनि जुनसुकै संस्था पनि जुनसुकै संरचना पनि त्यसो गर्न सकिएन भने त्यसमा प्रश्न उठ्छ र त्यसलाई के गर्ने भन्ने अब निर्णय गर्ने ठाउँले निर्णय गरिदिन्छ, के गर्न सकिँदैन। त्यसो हुँदाखेरि चाहिँ यो सबै सन्दर्भलाई जोडेर हेर्न जरुरी छ। किन त्यो आयोगले चाहिँ यसलाई खारेजीको सिफारिस गर्यो, किन अर्को त्यो आयोगको सिफारिस कार्यान्वयन गर्ने सन्दर्भको कमिटीले पनि किन फेरि खारेजी गर्ने सिफारिस गर्यो, यी सन्दर्भहरूलाई पनि जोड्न जरुरी छ। र अहिलेको आवश्यकता कसरी पुरा गर्न सकिन्छ यो नै खारेजी नै उपाय हो अथवा अर्को कुनै उपाय छ अथवा पुनर्संरचनामा जाने भने कसरी पुनर्संरचनामा जाने हो, यी यावत विषयहरूमा त फेरि पनि हामीले छलफल गर्न सक्नेछौँ। अहिले भर्खरै आत्ती हाल्नुपर्ने विषय चाहिँ त्यो केही पनि होइन भन्ने कुरा त्यसै कारणले मैले भने। अब जहाँसम्म चाहिँ कर्मचारीको पुनर्व्यवस्थापनको या व्यवस्थापन गर्नुपर्ने आदि इत्यादि त सरकारको दायित्वको कुरा हो। सरकारले त्यो दायित्वबाट पन्छिन पाउँदैन, हुँदैन, सक्दैन। त्यो स्वाभाविक रूपमा उसको दायित्व उसले वहन गर्नुपर्दछ नै। मन्त्री भुसालले दुध मानिसहरूको खाद्य र जीवनको आधार भएको भन्दै उत्पादन बढाउन आवश्यक रहेको पनि बताउनु भयो।
उहाँले दुधजन्य उत्पादनको क्षेत्रलाई व्यवस्थित गर्नुपर्ने भन्दै दुधको उत्पादनको क्षेत्रलाई जनताको जीवनसँग गाँच्न सक्नुपर्ने समेत बताउनुभयो। साताको अन्तिम दिन शेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 16.54 अङ्कले बढेर 1866.34 अङ्कमा उक्लिएको हो। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य सार्वजनिक भएको 2 दिनमा नै 91.98 अङ्कको गिरावट आएको नेप्से बिहिबार भने उतार चढाव बीच दोहोरो अङ्कले बढेर बन्द भएको हो। यस अगाडि कारोबार भएको लगातार 7 दिनसम्म नेप्से कुल 140 अङ्कले बढेको थियो। बिहिबार सबै उपसूचकमा वृद्धि हुँदा नेप्से पनि बढेको हो। निर्जीवन बीमा उपसूचक सर्वाधिक 1.93% वृद्धि हुँदा होटल तथा पर्यटन उपसूचक 1.49% वृद्धि भएको छ। नेप्सेमा वृद्धि भए पनि कारोबार रकम भने घटेको छ। बुधबार नेप्सेमा कुल 2.31 लाखको शेयर कारोबार भएको छ। तर बिहिबार भने कारोबार रकम घटेर 1.65 लाखमा झरेको छ। 29,922 वटा कारोबारमा 61,28,621 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। जसमध्ये प्रभु बैंकको संस्थापक शेयर 23,21 लाखको कारोबार हुँदा शिवम सिमेन्टको 11,25 लाख र एनआईसी एसिया बैंकको 4,56 लाखको शेयर कारोबार भएको छ। बिहिबार कारोबार भएकोमा जोशी हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 6.94% वृद्धि भएको छ भने बीपीडब्ल्यू लघुवित्तको शेयर मूल्य 6.08% र एसियन हाइड्रो पावरको शेयर मूल्य 5.07% वृद्धि भएको छ। नोबेल बैंकले एक साथ 38 वटा शाखा सञ्चालनमा ल्याएको छ। बिहिबार बैंक स्थापना भएको 38 वर्ष पूरा भएको अवसरमा काठमाडौँमा एक कार्यक्रमबीच देशभरका 38 नयाँ शाखाको सञ्चालनमा ल्याएको जानकारी गराएको हो। बैंकले नोबेल बैंक अब तपाईहरूसँग अझै नजिक भन्ने नाराका साथ सरल र सबल बैंकिङ सेवा प्रदान गर्न 7 प्रदेशमा शाखा विस्तार गरिरहेको छ। कार्यक्रममा बैंकका अध्यक्ष उपेन्द्र पौडेलले नोबेल बैंकको सेवामा धेरै भन्दा धेरै डिजिटल टेक्नोलोजीहरू प्रयोग गरेर सेवा दिने प्रयास गरिरहेको बताउनुभयो। उहाँले कम कर्मचारी भएकाले शाखा सञ्चालन गर्न कठिनाई भएको पनि बताउनुभयो। त्यस्तै बैंकका अध्यक्ष पौडेलले अब बैंकिङ क्षेत्र बोरिङ र नाफामा मात्रै अगाडि बढ्न नसक्ने भन्दै बैंकिङ क्षेत्रले आफ्नो लागि भन्दा पनि समाज र राष्ट्रका लागि गरेको योगदानको मापन गर्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो। साथै बैंकका निक्षेपकर्ताहरूले आफूले बैंकमा राखेको पैसा केमा लगाइएको छ भनेर जानकारी दिनुपर्ने बेला आएको समेत बताउनुभयो। भोल्युम र प्रफिटमा मात्रै अगाडि बढ्ने छैन। अबको बैंकिङ भनेको हामीले आफ्नो लागि मात्रै के गरौँ भन्ने मात्रै होइन, हामीले हाम्रो समाजको लागि, हाम्रो राष्ट्रको लागि, कुनै एउटा व्यक्तिको विकासको लागि हामीले के किसिमका इम्प्याक्ट दियौँ त, के किसिमको कन्ट्रिब्युसन दियौँ त भन्ने कुराहरू मापन गर्नुपर्ने अवस्था आइसकेको छ। बैंक हामीले जब सञ्चालन गर्छौँ, हाम्रा ग्राहकहरूले, डिपोजिटरहरू, मेनली डिपोजिटरहरूले मैले राखेको पैसा बैंकले केमा प्रयोग गरिरहेको छ भनेर सोध्ने पनि बेला आइसकेको छ। बैंकले 38 नयाँ शाखा मध्ये सबैभन्दा बढी बागमती प्रदेशमा 13 वटा नयाँ शाखा सञ्चालनमा ल्याएको छ। त्यस्तै कोशी प्रदेशमा 1, मध्य प्रदेशमा 8, गण्डकी प्रदेशमा 3, लुम्बिनी प्रदेशमा 10, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 2 वटा नयाँ शाखा सञ्चालनमा ल्याएको हो। 38 नयाँ शाखा सञ्चालनमा आएसँगै बैंकका शाखा कार्यालयको संख्या 255 पुगेको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दुवै खुट्टा गुमाएका हरि बुढा मगरले सगरमाथाको आरोहण गर्नु देशका लागि गर्वको विषय भएको बताउनु भएको छ। बिहिबार निजी निवास थुम्बाराहीमा पार्टीको तर्फबाट मगरलाई सम्मान गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दुवै खुट्टा गुमाएर पनि हरेस नखाइकन सगरमाथाको सफल आरोहण गर्नु महत्त्वपूर्ण कुरा भएको भन्दै यो कुनै पार्टीको मात्रै नभई देशकै लागि गर्वको कुरा भएको बताउनु भयो। सकुशल पुगेर नेपाल काठमाडौँ पुग्नुभयो। उहाँसँग उहाँको भाइले पनि प्रतिमान स्थापित गर्नुभयो। अब अरू चाहिँ शेर्पाजीहरूले पनि उहाँलाई सहयोग गरेर चाहिँ गाइड भएर
उहाँको गर्व यसका लागि सम्पूर्ण नेपाली जनता तर्फबाट र हाम्रो पार्टीको तर्फबाट हार्दिक हार्दिक बधाई शुभकामना। भोलिका दिनमा आएको अझ बढी तमाम काम उन्नति होस्, गति होस् भन्ने हार्दिक कामना व्यक्त गर्छु। उहाँको भाइ, बुवा, उहाँको चाहिँ गाइडहरू, उहाँहरू सबैलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण सफलता दिनुहोस् भन्ने कामना गर्न चाहन्छु। जहिले पनि हाम्रो लागि त गर्वको कुरा हो, हाम्रो पार्टीको लागि गर्वको कुरा हो, राष्ट्रकै लागि गर्वको कुरा हो, देशकै लागि गर्वको कुरा हो। सम्मान ग्रहणपछि बोल्दै आरोही बुढा मगरले अबको आफ्नो काम शारीरिक अशक्त भएकाहरूका लागि बाधा पर्ने कानुनहरूको अडचन फुकाउनु रहेको बताउनु भयो। उहाँले सरकारले शारीरिक अशक्त भएकाहरूलाई सरकारले कानुनमा सहजता दिए आफ्नो सहयोग सदैव सरकारप्रति रहेको प्रतिबद्धता पनि जनाउनु भयो। हामी पनि एउटा नागरिक हौँ, हामी पनि एउटा सशक्त रूपमा काम गर्न सक्छौँ, हामी पनि सक्षम छौँ, हामी पनि एउटा सक्सेसफुल लाइफ बिताउन सक्छौँ। त्यो त धेरै उदाहरण छ। तर पनि प्रायः जसो मेजोरिटी अफ मान्छेहरू त्योमा नभएकोले हामी चाहिँ यो एउटा अवेरनेस क्याम्पेन मैले जरुरी ठाने र मैले अहिले यो सगरमाथाले धेरै पोलिटिकल पार्टिजहरूमा पनि अवेरनेस ल्याएको मैले अनुभव गरेको छु। सरकारी कर्मचारी अनि नमात्र जनरल पब्लिकमा पनि। अनि यो कन्टिन्युस क्यारी अन गरिरहने छु रेस्ट अफ मेरो जिन्दगीमा। म सास हुँदासम्म यो कन्टिन्युसली म क्यारी गर्नेछु। अनि मैले 15 वर्ष ब्रिटिसको जागिर खाएँ, दुईटा खुट्टा दिएँ, अनि मैले देशलाई के दिएँ त भने जहिले पनि मनमा पोलिरहेको थिएँ। अहिले म यसरी एउटा पब्लिक सर्भिस दिन पाउँदा म अलिकति खुसी छु। पूर्व प्रधानमन्त्री देउबाले जलवायु परिवर्तनका कारण हिमालहरूमा धेरै असर पुगेको भन्दै बचाउन लाग्नुपर्नेमा सबैले जोड दिनुपर्ने बताउनु भयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल र भारतबीच 7वटा सम्झौतामा हस्ताक्षर। भारतसँग दीर्घकालीन ऊर्जा व्यापारको बाटो खुल्यो। 10 वर्षमा 10,000 मेगावाट बिजुली लैजाने मोदीको घोषणा। निर्माणाधीन संसद भवनको हालसम्मको समग्र प्रगति 50% मात्रै। समयमा सम्पन्न हुनेमा शंका। निर्धारित समयभित्र सम्पन्न गर्न सभामुखको निर्देशन। र बजेट सार्वजनिक भएसँगै घटेको बजारमा बिहिबार भने दोहोरो अङ्कको सुधार। कारोबार रकम 1 अर्ब 65 करोडमा खुम्चियो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।